फेरि पनि स्वागत छ यहाँहरुलाई। हामी डेफिनेसन पढिरहेका छौं। डेफिनेसनको लास्ट एउटा डेफिनेसन पार्ट छ हामीसँग, विथहोल्डिङ एजेन्ट। एकचोटी यो पढौं फेरि। Here, any person who makes disbursement of income subject to withholding tax is required by law to withhold tax at the time of disbursement and to remit all taxes must withhold to the government within 25 days after the end of each month. A withholding agent is required to provide withholding certificate in the prescribed form within 25 days after the end of the month. के भन्ने यहाँ कुनै पनि इन्कम पेमेन्ट गर्नुपर्ने छ हैन, डिस्बर्स गर्नुपर्ने छ हैन, र त्यसमा विथहोल्डिङ ट्याक्स काट्नुपर्ने छ हैन, विथहोल्ड गर्नुपर्ने छ भने चाहिँ विथहोल्डिङको टाइममा, डिस्बर्समेन्टको टाइममा चाहिँ के गर्नुपर्छ, गभर्नमेन्टलाई 25 दिनभित्र रेमिट गरिसक्नुपर्छ यो विथहोल्डिङ ट्याक्स। रेमिट अल ट्याक्सेस, टु रेमिट अल ट्याक्सेस विदिन 25 डेज आफ्टर द एन्ड अफ इच मन्थ भनेको जुन महिनामा तपाईले डिस्बर्स गर्नुपर्ने छ इन्कम, त्यो महिनाको 25 दिनभित्र चाहिँ तपाईले गभर्नमेन्टलाई रेमिट गर्नुपर्छ विथहोल्डिङ ट्याक्स। विथहोल्डिङ एजेन्ट इज रिक्वायर्ड टु प्रोभाइड विथहोल्डी हामीले के भनेको थियो, एभरेस्ट, हाम्रो एक्जाम्पलमा के थियो, एभरेस्ट थियो, एभरेस्ट ब्याङ्क थियो, र मिस्टर ए चाहिँ विथहोल्डी। एजेन्टले चाहिँ 25 दिनभित्र हैन, 25 डेज विदिन अ मन्थ चाहिँ 25 विदिन 25 डेज गभर्नमेन्टलाई के गर्नु पर्थ्यो, रेमिट गर्नु पर्थ्यो, र यो ईले चाहिँ यसलाई के गर्नुपर्छ, विथहोल्डिङ सर्टिफिकेट पनि दिनुपर्छ कि हामीले तपाईको ट्याक्स विथहोल्ड गर्यो भनेर। सर्टिफिकेट है, विथहोल्डिङ सर्टिफिकेट डब्ल्युसी इन प्रेस्क्राइब फर्म। यसको फर्म हुन्छ एउटा, कहिले 25 दिनभित्र आफ्टर द एन्ड अफ द मन्थ एन्ड गरेको 25 दिनभित्र यसलाई विथहोल्डिङ सर्टिफिकेट पनि दिनु पर्यो। अर्को छ एजेन्ट। एजेन्टमा भनिसके यी means a person who is required to withhold tax. Required है, राम्रोसँग हेर्नुस्, who is required है, रिक्वायर्ड थियो विथहोल्ड गर्नलाई एट द टाइम अफ पेमेन्ट फर इम्प्लोइमेन्ट, इन्भेस्टमेन्ट, रिटर्न अर सर्भिस युर कन्ट्र्याक्ट। रिक्वायर्ड टु विथहोल्ड थियो है, रिक्वायर्ड थियो, रिक्वायरमेन्ट थियो, लले गर्दा रिक्वायरमेन्ट थियो, एक्टले गर्दा रिक्वायरमेन्ट थियो, चाहे उसले विथहोल्ड गरोस् चाहे नगरोस्, ऊ को एजेन्ट हो। इन्कम ट्याक्स सिस्टम अराउन्ड द वर्ल्ड, यसलाई आफूले पढ्नु होला, तर म सरस्वती पढिदिन्छु। Used in the most countries around the world. Income generally use one of two system, territorial and residential. Territorial system में क्या होता है, only local income from a source inside the country is taxed. Territory वाला में है ना, और residential में resident of the country are taxed on their worldwide local र foreign income में। यदि तपाईं नेपालको resident हो भने चाहिँ चाहे नेपालबाट इन्कम आओस् या त आउटसाइड नेपालबाट इन्कम आओस्, त्यो चाहिँ अगर यदि तपाईं रेजिडेन्शियल सिस्टमको बेसिसमा ट्याक्स गर्नुहुन्छ भने चाहिँ दुईटै ट्याक्स लाग्यो, तर टेरिटोरियल बेसिस गर्नु भने चाहिँ विदिन नेपाल मात्रै जुन इन्कम आउँछ त्यसमा मात्रै ट्याक्स लगाउनुहुन्छ। वाइल नन रेजिडेन्ट्स आर ट्याक्स अन देयर लोकल इन्कम हैन, लोकल इन्कममा के भन्छ, यदि नन रेजिडेन्ट्स हो भने चाहिँ के हुन्छ, लोकल इन्कम मात्रै ट्याक्स लगाउँछ। इन एडिसन अ भेरी स्मल नम्बर अफ कन्ट्रिज नोटेबली द युएस अल्सो ट्याक्स देयर एनआर अन वर्ल्डवाइड इन्कम। यदि नन रेजिडेन्ट्स छन् हैन, युनाइटेड स्टेट्सको सिटिजनहरु चाहिँ नन रेजिडेन्ट होस्, बुझ्नु भएको छ कि छैन, युएसको सिटिजन छ तर ऊ के हो, नन रेजिडेन्ट हो। हेर्नुस् है, सिटिजन र रेजिडेन्ट भनेको दुईटा हो। तपाई नेपालको सिटिजन भएर पनि नन रेजिडेन्ट हुन सक्नुहुन्छ। रेजिडेन्शियल स्ट्याटस हामीले इन्डिभिजुअलको लागि माथि पढेको थियौं, 180 डेज 183 डेज भनेर, कम्पनीको लागि छ हो। त्यस्तै गरेर यहाँ के हुन्छ, सिटिजन त हुनुभयो तपाई हैन, तर रेजिडेन्सको बेसिसमा चाहिँ छुट्टै हुन्छ फेरि हामी। तर ट्याक्स लगाउने कि नलगाउनेको मामला चाहिँ केलाई हेर्छौं, रेजिडेन्शियल स्ट्याटस हेर्छौं। युएसले के गर्छ, युएसको सिटिजन छ, दो एनआर हो त्यहाँ युएसमा, तर उसको वर्ल्ड वाइड इन्कममा ट्याक्स लगाउँछ।
Countries with a residency status system of taxation usually allow deductions or credits for the tax that residents already pay to other countries on their foreign income. Many countries also sign tax treaties with each other to eliminate or reduce double taxation. भनेको के कुनै पनि कन्ट्रीजमा यस्तो सिस्टम छ हैन जसले चाहिँ या त डिडक्सन दिन्छ या त क्रेडिट दिन्छ जुन चाहिँ अलरेडी पे टु अदर कन्ट्रीज अन देयर फरेन इन्कम जस्तो हो मिस्टर ए छ नेपालको ए नेपालको रेजिडेन्ट हो उसको इन्डियाबाट एउटा इन्कम छ है एउटा लोकल इन्कम भयो नेपालको एउटा फरेन इन्कम भयो यसमा के हुन्छ तपाईको दुईटैमा ट्याक्स लगाए त्यसपछि के हुन्छ तपाईको एउटा छ यो फरेन इन्कममा इन्डियामा ट्याक्स तिरे होला त्यसको डिडक्सन पाउँछ या त के भन्छ एलाउ डिडक्सन यता डिडक्सन दिन्छ भनेको के फरेन इन्कममा डिडक्सन दिन्छ यो लिँदैन या त जुन ट्याक्स तिरे त्यो चाहिँ कम गरिदिन्छ या त नलिने इन्कम नै नलिने या त ट्याक्स नै नलिने या त जुन ट्याक्स तिरिसकेछ त्यो चाहिँ कम गरिदिने है रिड्युस गरिदिन्छ अरु कुनै कन्ट्रीमा के हुन्छ ट्याक्स ट्रिटीजहरु हुन्छ ट्याक्स ट्रिटीज भनेको एग्रीमेन्टहरु विथ इच अदर टु एलिमिनेट अर रिड्युस डबल ट्याक्सेसन या त हटाउन या त कम गर्नको लागि डबल ट्याक्सेसन किन एकपटक इन्डियामा तिर्यो फेरि नेपालमा तिर्नु पर्यो त्यसले गर्दा डबल ट्याक्सेसन हुने भयो हो त्यो नहोस् भन्नको लागि चाहिँ कन्ट्रीजहरु के गर्छन् एग्रीमेन्टमा आउँछन् ट्याक्सिङ एग्रीमेन्टमा गर्छन् ट्रिटीजहरु इन्टर गर्छन् है यो त भयो तपाईको डेफिनेसन पार्ट सक्यो आरामले बुझ्नु भएको छैन भने केही छैन बिस्तारै आउँदै गर्छ बुझ्दै जाउँला अगाडि अब छ तपाईको सोर्सेस अफ इन्कम हेड्स इन्कमलाई कति भागमा बाँड्न सकिन्छ त है त्यो छ An act imposes tax on those activities contributing towards the creation of wealth or income. Wealth is created with the help of labor capital and labor capital activities. या त labor मात्रै या त capital मात्रै या त दुईटैको mix. The incomes created by these activities are known as income from employment, हैन, investment and business respectively. के भने labor मात्रै युज गर्यो भने के हो तपाईको इम्प्लोयमेन्ट क्यापिटल मात्र युज भयो भने इन्भेस्टमेन्ट लेबर र क्यापिटल दुईटै युज भयो भने के हो बिजनेस that has made a broad classification of income encompassing of all income earning activities section 5 ले भन्छ ब्रोड क्लासिफाई गरेछ है इन्कमलाई अनि ब्रोड हेड्स अफ आर सोर्सेस अफ इन्कम है के छ तपाईको इन्कम फ्रम इम्प्लोयमेन्ट इन्कम फ्रम बिजनेस इन्कम फ्रम इन्भेस्टमेन्ट र क्याजुअल गेन कतिवटा बारे छ चारवटामा इम्प्लोयमेन्टबाट के भन्यो त हामी लेबर युज गर्यो भने के हुन्छ तपाईको एन इन्डिभिजुअल्स रेम्युनरेसन इन्कम फ्रम एन इम्प्लोयमेन्ट टर्म्ड एज एन इन्कम फ्रम इम्प्लोयमेन्ट है इन्डिभिजुअलको रेम्युनरेसन इन्कम केबाट आएको इम्प्लोयमेन्टबाट आएको कतै इम्प्लोयी भएर काम गरेको थियो हैन लेबर त्यो चाहिँ के भयो तपाईको इम्प्लोयमेन्ट इन्कम भयो included in employment income all payments or benefits received in respect of employment I know सबै पेमेन्टहरु all including past or future employment है या त पास्टमा थियो पहिला त या त हुनेवाला छ आ ट्याक्सेबल ट्याक्स लाग्छ तपाईको ट्याक्सेबल हो एक्जाम्पल के छ पेमेन्ट्स रिलेटिङ टु द चेन्ज अफ टर्म्स अफ इम्प्लोयमेन्ट फ्रिन्ज बेनिफिट्स various types of allowances salaries wages payments received through third parties etc are included in employment income नर्मल बुझ्नु स्यालेरी है के आउँछ त्यसमा यदि इम्प्लोयमेन्टको टर्महरु चेन्ज भयो हैन टर्महरु जे पनि चेन्ज हुन सक्छ तपाईको टाइम पिरियड चेन्ज हुन सक्छ पे स्केल चेन्ज हुन सक्छ हैन
त्यसको कमिसनहरु बीचमा चेन्ज हुन सक्छ अनि बेनिफिट्सहरु डिफरेंट काइन्ड्स अफ बेनिफिट्सहरु हुन्छ तपाईहरुलाई कुनैमा कार बेनिफिट्स हुन्छ होला या त कुनै ड्राइभर्स हुन्छ होला हैन या त बाइकहरु दिन्छ होला अनि अलाउन्सेसहरु हुन्छ छुट्टै थुप्रै मेडिकल अलाउन्सहरु हुन्छ इन्स्योरेन्स अलाउन्सहरु हुन्छ अर्को छ स्यालेरीज नर्मल वेजेस नर्मल रिसिभ थ्रु थर्ड पार्टीज भनेको थर्ड पार्टीज डाइरेक्टली नदिएर कुनै थर्ड पार्टी द्वारा तपाईले पेमेन्ट गर्यो त्यो पनि तपाईको इम्प्लोइमेन्ट हो इम्प्लोइमेन्ट इन्कम भयो त्यो चाहिँ केमा आउँछ इम्प्लोइमेन्टको इन्कममा आउँछ है पर्सेन्ट आउँछ है आरामसँग हेड्स अफ इन्कम बिजनेसबाट आउने के भन्ने थियो हामीले भर्खरै क्यापिटल युज गरेर फ्रम कन्डक्टिङ द बिजनेस आर कन्सिडर्ड एज बिजनेस इन्कम हैन प्रॉफिट्स एन्ड गेन्स फ्रम कन्डक्टिङ बिजनेस प्रॉफिट र गेनहरु कहाँबाट आयो बिजनेस कन्सिडर बिजनेस गरेर तपाईको लस पनि हुन सक्छ है इन्कम भन्दैमा इन्कम मात्र होइन लस पनि हो इज बिजनेस इन्कम फर द पर्पस अफ इन्कम ट्याक्स दिस टाइप अफ इन्कम मे इन्क्लुड सर्भिस फीस amount derived from the disposal of trading stocks net gains from disposal of business assets या त liabilities gifts received gift relating to business and other amounts भनेको this type of income may include के include हुन्छ तपाईको सर्भिस फीस सर्भिसेस हामी के पढाउँदै डिफरेंट काइन्ड्स अफ सर्भिसहरु दिइराको थियो डेफिनेसन पार्टमा राम्रोसँग हेर्नु होला कुनै कन्सल्टेन्सी फी पनि कमिसनहरु पनि तपाईको सर्भिस फीहरु है त्यो पनि बिजनेसबाट आएको इन्कम हो तपाईको अर्को फ्रम डिस्पोजल अफ ट्रेडिङ स्टक्स भनेको नर्मल बिजनेस अपरेसनमा युज भएको एसेटहरु त्यसबाट आएको इन्कम अर्को नेट गेन फ्रम डिस्पोजल अफ बिजनेस एसेट्स अथवा लायबिलिटीज बिजनेस एसेट्स भनेको के थियो तपाईको फिक्स एसेट्सहरु जस्तो टाइपको त्यो पनि तपाईले डिस्पोज गर्नुभयो त्यसबाट आएको इन्कम नि के हो नेट इन्कम के हो तपाईको बिजनेस इन्कम बिजनेस एसेट्स है डेफिनेसन हेर्नु होला गिफ्ट्स रिलेटिङ टु बिजनेस एन्ड अदर अमाउन्ट्स भनेको गिफ्टहरु आयो या त बिजनेसको लागि या त अरु अमाउन्टहरु पनि आयो हैन अरु गिफ्टहरु आयो गिफ्ट आइटमहरु आयो त्यो पनि के हो इन्कम फ्रम बिजनेस अर्को इन्भेस्टमेन्ट इन्कम के हो पीजीपीबी फ्रम कन्डक्टिङ एन इन्टेन्ट इन्भेस्टमेन्ट कतै इन्भेस्टमेन्ट गर्नुभयो तपाईले त्यसबाट इन्कम आर कन्सिडर इन्भेस्टमेन्ट इन्कम अल टाइप्स अफ इन्भेस्टमेन्ट इन्कम हैन इन्भेस्टमेन्ट के गर्नुभयो including dividend, interest, natural resource payment, rent, royalty, gain from investment, insurance, gain from unimproved retirement fund, retirement payment made by an approved retirement fund are included in investment income भनेको के कतै इक्विटी शेयर क्यापिटल अथवा शेयर क्यापिटलमा तपाईले इन्भेस्ट गर्नुभयो डिभिडेन्ड आयो इन्भेस्टमेन्ट इन्कम लोन दिनुभएको थियो आयो नेचुरल रिसोर्स भनेको तपाईले नेचुरल रिसोर्स कसैलाई लिजमा दिनुभएको थियो त्यसबाट आयो रेन्ट भनेको बिल्डिङहरु दिनुभएको थियो मसिनरी दिनुभएको थियो त्यसबाट आयो रोयल्टी माथि पढाएको डेफिनेसन राइट टु युज अथवा युज केको लागि सिनेमेटोग्राफीहरु थुप्रै त्यो लिस्ट थियो है त्यो आयो गेन फ्रम इन्भेस्टमेन्ट इन्स्योरेन्सबाट आयो तपाईको अर्को अनएप्रुभड रिटायरमेन्ट फन्डबाट आयो त्यो पनि इन्भेस्टमेन्ट आयो कन्ट्रिब्युसन गर्नुभएको थियो रिटायरमेन्ट कन्ट्रिब्युसन दिनुभएको थियो त्यसबाट गेन भयो इन्भेस्टमेन्ट इन्कम रिटायरमेन्ट पेमेन्टबाट आयो एप्रुभबाट आयो त्यो पनि इन्भेस्टमेन्ट इन्कम अर्को क्याजुअल गेन रिफर्स टु लटरी गिफ्ट प्राइज विनिङ बक्सिस जितौरी त्यो पनि के हो तपाईको क्याजुअल गेन भनेको लटरीहरु गिफ्टहरु प्राइज विनिङ्सहरु भनेको बेटिङ ग्याम्बलिङ यस्तो टाइपकोहरु हैन जुन तपाईलाई थाहा हुँदैन नर्मल्ली लटरी भनेको तपाईलाई थाहा हुँदैन त्यसैले क्याजुअल भन्छ नर्मल हैन जुन चाहिँ नर्मल हैन त्यो चाहिँ के हो क्याजुअल त अदर गेन्स रिसिभड क्याजुअली है क्याजुअली रिसिभ हुने सबै के हो तपाईको क्याजुअल गेन इन्कम फ्रम ओभरहेड्स क्यान बी अब्टेन्ड आइदर फ्रम डोमेस्टिक सोर्स अर फरेन सोर्स हैन डोमेस्टिक हुन्छ कि त्यसको सोर्स फरेन पनि हुन सक्यो इन्कम इज सेड टु हैव अ डोमेस्टिक सोर्स इफ इट इज अर्नड अर जेनेरेटेड इन नेपाल डोमेस्टिक कति बेला भयो या त अर्न भयो या त जेनेरेट भयो कहाँ नेपालमा फरेन सोर्स अन द अदर ह्यान्ड के हो बाहिरबाट जेनेरेट भयो या त अर्न गर्यो बाहिर हामीले लटरी टिकट किनेको थियौ इन्डियामा लटरी टिकट किनेको थियौ है त्यसको सोर्स कहाँ छ इन्डियामा छ फरेन सोर्स छ त्यो चाहिँ के हो क्याजुअल गेन हो अल डोमेस्टिक इन्कम
irrespective of who earned that income, whether resident or non-resident are subject to income tax in Nepal. But in case of foreign income, only residents such income is taxed in Nepal. भनेको के, यदि डोमेस्टिक इन्कम छ भने चाहिँ डोमेस्टिक सोर्स अफ इन्कमबाट तपाईले क्याजुअल इन्कम अर्न गर्नुभयो भने चाहिँ के हुन्छ, सब्जेक्ट टु ट्याक्स नेपालमा है। नेपालमा चाहिँ ट्याक्स लाग्छ तपाईको। यदि तपाईको डोमेस्टिक इन्कम छ, चाहे तपाईँ रेजिडेन्ट हुनुहोस् या त नन रेजिडेन्ट हुनुहोस्, चाहे आरको केसमा पनि एनआरको केसमा पनि, डोमेस्टिकको केसमा के लाग्छ, दुईटैले लाग्छ। तर तपाईको फरेन इन्कम छ हैन, फरेन इन्कम हो भने चाहिँ रेजिडेन्टले मात्रै नेपालमा ट्याक्स लाग्छ। डोमेस्टिक इन्कम केसमा के लाग्छ, तपाईँ आर हेर्नुहोस् या त एनआर, दुईटैले लाग्छ। फरेन इन्कममा चाहिँ कसलाई मात्रै लाग्छ, रेजिडेन्ट मात्रै ट्याक्स लाग्छ। यो सँगै हाम्रो च्याप्टर 2 पनि सक्यो है। च्याप्टर 2 एकदमै इम्पोर्टेन्ट छ है, तपाईको बेस क्लियर छ यसमा, बेस एकदमै क्लियर गराउँछ च्याप्टर 2 ले तपाईको। पुरै इन्कम ट्याक्सको पार्टहरु सबै यहीँबाट सुरु भएको छ तपाईको। यसले राम्रो बनाउनुस्, बाँकी त तपाई इन्टरप्रिटेसनसँग खेल्ने मात्रै हो। अब की टर्म्सहरु, ट्याक्स एक्ट भनेछ है, एप्लिकेबल थ्रुआउट द नेपाल टु रेजिडेन्ट्स रिसाइडिङ wherever out of Nepal on their income. Tax rules भनेको rules framed by government to fulfill objectives of act using power provided under section 138 of the Income Tax Act 2058. Finance Act भनेको every year आउँछ। In bills is presented by finance minister हैन, while presenting annual budget पास गर्दा मिनिस्टरले हाम्रो प्रेजेन्ट गर्नुहुन्छ यो एक्ट। हेड्स अफ इन्कम भनेको क्लासिफिकेसन अफ इन्कम हो, क्लासिफाई त गर्नु पर्यो हैन, इन्कमहरुलाई लिस्टमा मात्र बनाएर त भएन हैन। त्यसको लागि चाहिँ हेड भएको छ। कुन हेड छ तपाईको, इम्प्लोयमेन्ट, बिजनेस, इन्भेस्टमेन्ट र क्याजुअल इन्कम, चारवटा है, इम्प्लोयमेन्ट, बिजनेस, इन्भेस्टमेन्ट इन्कम र क्याजुअल गेन। अब यहाँ क्वेशन छ, तपाई क्वेशन चाहिँ सर्टसर्टै गर्नु होला। म पढ्दिन्छु। डिफरेन्स आउँछ इन्कम ट्याक्स र फाइनान्स एक्टमा र तिनीहरुको रिलेसनशिप। एक्टको लागि चाहिँ फाइनान्स एक्ट के गर्नको लागि आएको, क्ल्यारिफाई गर्नको लागि एमेन्डमेन्टहरु हैन। फाइनान्स एक्ट एभ्री इयर आउँछ। हिस्टोरिकल डेभलपमेन्ट ट्याक्स लज कहाँबाट आयो त्यो भनेछ। अर्को डिफरेन्ट सोर्सेस अफ इन्कम, इच सोर्स भनेछ इन ब्रिफ। सोर्सेस अफ इन्कम के हो त इन्कम ट्याक्स एक्टको, त्यो हेर्नु होला। अर्को भने चाहिँ रिलेसन छ भने रुल्स र एक्टको, रुल्स चाहिँ सब पार्ट हो हैन, क्ल्यारिफिकेसनको लागि ल्याए। ल्याक अफ क्ल्यारिटी इन्कम ट्याक्स एक्ट कम्प्लिटली फेल टु एड्रेस एक्सपेक्टेसन अफ नेप्लिज ट्याक्स पेयर, कमेन्ट गर्नु भनेछ। ब्रिफली डिस्क्राइब डिफेक्ट्स भनेछ। एन्ड एबल टु इज हाउ इज 58 एबल टु एभोइड दोज डिफेक्ट्स भनेछ। डिस्क्रिप्सन पार्टमा हेर्नु होला यो हैन। 38 बाट 58 मा चाहिँ के डिफेक्टहरु हटाइयो त हैन। 5 वटा फिचर भनेछ एक्टको। अर्को छ नेचुरल रिसोर्स पेमेन्ट डिफाइन गर्नु भनेछ। अर्को एसआरसी ले डिफाइन गरेर एसआरसी को लागि कन्डिसन भनेछ। एसआरसी रेजिडेन्ट हुनको लागि है। एसआरसी हरु थुप्रै छन् तपाईको, एउटा मात्रै छैन है। नेचुरल रिसोर्स एसआरसी मा इन्डिभिजुअल को लागि छुट्टै छ हो, फर्म को लागि, कम्पनी को लागि हैन, छुट्टा छुट्टै छ, ट्रस्ट को लागि। त्यसैले कन्डिसनहरु दिनु होला। Although the Income Tax Act 58 is far more superior to the previous Income Tax Act, however, itself would not be sufficient to increase tax revenue. The implementation of law should be effective भनेछ। इन्कम ट्याक्स मात्रै ल मात्रै स्ट्रङ भएर भएन है, त्यसको इम्प्लिमेन्टेसन पनि स्ट्रङ भयो भने मात्रै तपाईको ट्याक्स रेभेन्यू बढ्छ भनेछ। त्यसले डिस्क्राइब गर्नु भनेछ। अर्को हाउ मेनी हेड्स अफ इन्कम भनेछ है। 31 मा कतिवटा थियो। अर्को ड्रब्याक्स भनेछ 31 को। अर्को क्यारेक्टरिस्टिक्स र अब्जेक्टिभ इन्कम ट्याक्स एक्टको सक्नुहुन्छ तपाई यो त। अर्को नोट छ पीई, पी को डेफिनेसन भनेथे। पी नर्मल के ब्रान्च हो। डेफिनेसन पार्टमा एडजस्ट ट्याक्स इन्कम के हो,
इन्कम हो। के माइनस गऱ्यो भने त्यसमा सेक्सनहरू थियो, लिस्ट थियो सेक्सनको तपाईँको त्यसमा। रेजिडेन्ट इन्डिभिजुअल रेजिडेन्टको मात्रै कन्डिसन। अर्को नन बिजनेस चार्जेबल एसेट्स डिफरेन्स पार्टमा थियो। एक्जेम्ट अर्गनाइजेसन डिफरेन्स पार्टमा छ। ट्याक्स सबै भइहाल्यो, रोयल्टी, ट्रेडिङ स्टक, कम्पनी र एन्टिटी। यति सकिसकेपछि चाहिँ तपाईँको च्याप्टर 2 चाहिँ सक्यो है। च्याप्टर 1 र 2 लाई चाहिँ एकदम राम्रो गराउनु र क्लियर है। त्यसपछि तपाईँको ट्याक्स तपाईँले सोचेको भन्दा राम्रो हुन्छ। फेरि एकदमै राम्रोसँग गर्नु होला यसलाई चाहिँ डेफिनेसन पार्टलाई ल। यो पेन्डेमिकमा चाहिँ घरमै रहनु होला। कुनै क्वेरीहरू छ भने कमेन्ट गरिदिनु होला हैन। मन पर्यो भने लाइक गरिदिनु होला हैन। साथीहरूसँग सेयर गर्नु होला। जसलाई यो ट्याक्सेसनको बेसिक क्लियर छैन उनीहरूलाई सेयर गरिदिनु होला है। र घरमै रहनु होला। आफू बस्नुभयो भने तपाईले फ्यामिलीलाई बचाउन सक्नुहुन्छ यही बेलामा है। कोअर्डिनेट गरिदिनु होला सबैसँग है। थ्याङ्क यू।